नमस्ते विद्यार्थी भाइबहिनीहरूलाई वेलकम टु आवर युट्युब च्यानल पाइएसएस नेपालमा फेरि म हार्दिक स्वागत गर्दछु। सदा चाहिँ आज मैले क्लास 12 को को एरोमेटिक हाइड्रोकार्बन भन्ने टपिक्सको बारेमा म तिम्रो समक्ष डिस्कसन गर्न आइपुगेको छु। एरोमेटिक हाइड्रोकार्बन, अब हामी सबैलाई थाहा छ हाइड्रोकार्बन भनेको के हो त भन्दाखेरि हाइड्रोजन र कार्बन मिलेर बनेको कम्पाउन्ड्सलाई हामी के भन्छौँ, हाइड्रोकार्बन भन्छौँ है। द कम्पाउन्ड्स व्हिच आर मेड बाइ द अथवा द कम्पाउन्ड्स व्हिच आर मेड अफ कार्बन एन्ड हाइड्रोजन है। कार्बन हाइड्रोजनबाट बनेकोलाई हामी के भन्छौँ, हाइड्रोकार्बन। अब अगाडिपट्टि एउटा शब्द छ तिमीहरूको एरोमेटिक है। एरोमेटिक भनेको यो तिमीहरूको कहाँबाट आयो त भन्दाखेरि ग्रीक वर्ड एरोमाबाट आयो है। ग्रीक वर्ड कहाँबाट आयो, एरोमाबाट आयो। एरोमाको अर्थ के हुन्छ त विद्यार्थी भाइ बहिनी, स्वीट प्लिजेन्ट हो। यसको अर्थ हुन्छ स्वीट प्लेजर अथवा मिठो वासना। अर्थात् एरोमेटिक कम्पाउन्ड्सहरूको स्मेल कस्तो हुन्छ, अलिकति मिठो खालको हुन्छ, अलि के त राम्रो स्वीट स्मेल आउँछ, राम्रो स्मेल आउँछ हो। भनेपछि अब एरोमेटिक हाइड्रोकार्बन भनेको के हो त भन्दाखेरिमा प्राय गरेर हामी के भन्छौँ भन्दा बेन्जिन है। फर्स्ट एरोमेटिक हाइड्रोकार्बनमा हामी बेन्जिन लग्छौँ। बेन्जिन एन्ड डेरिभेटिभ्स अफ बेन्जिन, बेन्जिन एन्ड डेरिभेटिभ्स अफ बेन्जिन है त। बेन्जिन र बेन्जिनको जति पनि डेरिभेटिभ्स छ, डेरिभेटिभ्स भनेको के त भन्दाखेरि डिराइभ भएर आयो हो। जस्तो बेन्जिनको स्ट्रक्चर बनाउनु पऱ्यो भने हामी विद्यार्थी भाइ हामीलाई थाहा छ, जस्तो बेन्जिनको स्ट्रक्चर हुन्छ यो बेन्जिन भयो र बेन्जिनबाट बन्ने अरू जति पनि चिजहरू छ हो, बेन्जिनबाट जति पनि डिराइभ भएर बन्छ, अरू फिनोल बन्ला होइन, बेन्जोइक एसिड बन्ला, जति पनि बन्छ बेन्जिनबाट डिराइभ भएर आउने जति अरू पनि चिजहरू छ तिनीहरू सबैलाई हामी के भन्छौँ त डेरिभेटिभ्स अफ बेन्जिन भयो। र बेन्जिन एन्ड डेरिभेटिभ्स अफ बेन्जिन आर एरोमेटिक हाइड्रोकार्बन है। एरोमेटिक हाइड्रोकार्बनमा आउँछ। अब एरोमेटिकको एउटा अर्थ त तिमीहरूले बुझ्यो, ग्रीक वर्ड एरोमाबाट आएको रहेछ हो। एरोमाको अर्थ के भयो त, स्वीट प्लिजेन्ट भन्ने भयो हो। अब एरोमेटिक हुनको लागि के क्यारेक्टर भयो भने त्यो एरोमेटिक हुन्छ त हो। क्यारेक्टरिस्टिक्स अफ एरोमेटिक हाइड्रोकार्बन है त। क्यारेक्टरिस्टिक्स अफ एरोमेटिक हाइड्रोकार्बन। अब एरोमेटिक हाइड्रोकार्बनको क्यारेक्टरिस्टिक्सहरूमा के पर्छ त भन्दाखेरि पहिलो त के हुनुपर्छ त भन्दाखेरि साइक्लिक स्ट्रक्चर हुनु पर्यो है। तिनीहरूको स्ट्रक्चर कस्तो हुनु पर्यो, साइक्लिक हुनु पर्यो, नट इन चेन फर्ममा हुनु भएन हो। साइक्लिक स्ट्रक्चर हुनु पर्यो। जस्तो मानौँ फर इक्जाम्पलको लागि CH3 CH2 CH2 CH3 मैले यसरी लेखेँ भने यो के भयो त तिमीहरू विद्यार्थी भाइ बहिनी, चेन फर्ममा हो। यस्तो फर्ममा हुनु भएन हो, त्यो के फर्ममा हुनु पर्यो, रिङ फर्ममा हुनु पर्यो है। अर्को कुरा के हुनुपर्छ भन्दाखेरि एरोमेटिक हाइड्रोकार्बनहरू हाइली अनस्याचुरेटेड। एरोमेटिक हाइड्रोकार्बनहरू के हुन्छ, हाइली अनस्याचुरेटेड हुन्छ है। हाइली अनस्याचुरेटेड भनेको दे मस्ट कन्टेन्स डबल अर ट्रिपल बोन्ड। तिनीहरूसँग के हुन्छ त, डबल अथवा ट्रिपल बोन्डहरू हुन्छ है। एरोमेटिक हाइड्रो कम्पाउन्डहरू के हुन्छ भन्दाखेरि मोर स्टेबल हुन्छ हो। यदि एरोमेटिक हाइड्रोकार्बन कम्पाउन्डसँग हाइड्रोक्सी ग्रुप भयो हो, हाइड्रोक्सी ग्रुप भयो अर्थात् OH ग्रुप आयो भने अब त्यो एरोमेटिक कम्पाउन्डलाई हामी के भन्छौँ, फिनोल है। जस्तो बेन्जिन छ विद्यार्थी भाइ बहिनी थाहा छ, बेन्जिन हो। बेन्जिनमा OH ग्रुप आयो भने अब यसलाई हामी के भन्छौँ, फिनोल है। यस्तै गरेर मानौँ त्यसमा एमिनो ग्रुप आयो, के आयो विद्यार्थी भाइ बहिनी, एमिनो ग्रुप आयो। एमिनो भनेको के हो त, NH2 ग्रुप आयो हो। NH2 ग्रुप आयो भने बेन्जिन भयो यो, बेन्जिनमा NH2 ग्रुप आयो भने यसलाई हामी के भन्छौँ विद्यार्थी भाइ बहिनी, एनिलिन है। र हामी के भन्छौँ त, एनिलिन भन्छौँ हो। र अर्को कुरा, अर्को क्यारेक्टरको कुरा गर्दाखेरि के हुनुपर्छ भन्दाखेरि दे मस्ट फलो द हकेल्स रुल। हकेल्स रुल है। हकेल्स रुललाई मोडर्न थ्योरी अफ एरोमेटिसिटी पनि भन्छौँ। यसलाई हामी के पनि भन्छौँ विद्यार्थी भाइ बहिनी, मोडर्न थ्योरी अफ एरोमेटिसिटी। मोडर्न थ्योरी अफ एरोमेटिसिटी है। हकेल्स रुल अथवा यसलाई के पनि भन्छौँ, 4n+2π इलेक्ट्रोन रुल पनि भन्छौँ। 4n+2π इलेक्ट्रोन रुल पनि भन्छौँ। यो रुल चाहिँ के गर्नुपर्छ, एरोमेटिक कम्पाउन्ड हो भने त्यसले के गर्नुपर्छ, फलो गर्नुपर्छ। अर्को एरोमेटिक कम्पाउन्ड भयो चाहिँ के हुनुपर्छ, पर्सेन्टेज अफ कार्बनको पर्सेन्टेज के हुनुपर्छ, हायर हुनुपर्छ है। पर्सेन्टेज अफ कार्बन हायर, कार्बनको पर्सेन्टेज हायर हुनुपर्छ। दिज आर द फ्यु क्यारेक्टरिस्टिक्स अफ एरोमेटिक कम्पाउन्ड है। अब यहाँनिर के कुरा चाहिँ मोस्टली ख्याल गर्नु पऱ्यो भने एरोमेटिकमा
विद्यार्थी भाइबहरुले तीनटा मोस्टली ख्याल गर्नुपर्ने क्यारेक्टर एउटा रिङ स्ट्रक्चर विद्यार्थी भाइबहरुलाई मैले भन्दै छु एउटा रिङ स्ट्रक्चर हुनै पर्छ अर्को दे मस्ट फलो यो फलो गर्नै पर्छ कुन 4n+2 इलेक्ट्रोनको रुल यो रुललाई फलो गर्नुपर्छ 4n+2 रुलको इलेक्ट्रोनलाई रुललाई र अर्को के हुनुपर्छ भन्दाखेरि अल्टरनेट डबल सिंगल बोन्ड हुनुपर्छ है अल्टरनेट के हुनुपर्छ विद्यार्थी भाइ बहिनी डबल सिंगल बोन्ड हुनुपर्छ अल्टरनेट डबल सिंगल बोन्ड हुन्छ जस्तो फर एक्जाम्पल हेरौँ बेन्जिन छ यो है बेन्जिन छ यो जुन पोइन्ट देखिरहेको छ यो पोइन्ट सबै पोइन्टमा के छ कार्बन हो कतिवटा पोइन्ट भयो 1 2 3 4 5 6 6वटा पोइन्ट भनेको कार्बन 6वटा छ है अब यहाँ अल्टरनेट डबल सिंगल बोन्ड हुन्छ डबल बोन्ड अब सिंगल बोन्ड फेरि डबल बोन्ड फेरि सिंगल बोन्ड फेरि डबल बोन्ड हो अब यो कार्बनको कतिवटा बोन्ड पुरा विद्यार्थी भाइ बहिनी एउटा दुईटा तीनटा पुरा भइसक्यो त यहाँ के छ एउटा हाइड्रोजन छ चारवटा बोन्ड पुरा हुनु पर्यो हो यस्तै यहाँ पनि एउटा दुईटा तीनटा पुरा भइसक्यो यहाँ एउटा हाइड्रोजन यहाँ पनि तीनटा बोन्ड पुरा भयो एउटा हाइड्रोजन यसको यो कार्बनको पनि 1 2 3 बोन्ड कम्प्लिट 1 हाइड्रोजन यहाँ पनि 3 बोन्ड कम्प्लिट 1 हाइड्रोजन यहाँ पनि 3 बोन्ड कम्प्लिट 1 हाइड्रोजन टोटल नम्बर अफ हाइड्रोजन इज 6 C6H6 इज द मोलिकुलर फर्मुला अफ बेन्जिन हेरौँ रिङ स्ट्रक्चर छ अल्टरनेट डबल सिंगल बोन्ड पनि छ र यसले के पनि गर्नुपर्छ 4n+2 इलेक्ट्रोन रुल फलो पनि गर्नुपर्छ यो तीनटै चिजलाई फलो गर्यो भने अनि हामी के भन्न सक्छौँ विद्यार्थी भाइ बहिनी इट इज एरोमेटिक है यो एरोमेटिक छ भन्न सक्छौँ अब 4n+2 को जुन रुल छ हकेल्स रुल है हकेल्स रुल अर्थात् मोडर्न थ्योरी अफ एरोमेटिसिटी यसलाई के पनि भन्छ विद्यार्थी भाइ बहिनी मोडर्न थ्योरी अफ एरोमेटिसिटी हो यसले के भन्छ त भन्दाखेरि द कन्जुगेटेड planar and cyclic pi molecular orbital formed by overlap of p orbital must contain 4n+2 pi electron है मोडर्न थ्योरी अफ एरोमेटिसिटी अथवा हकेल्स रुलको स्टेटमेन्ट के छ त भन्दाखेरि द कन्जुगेटेड प्लानर कन्जुगेटेड अल्टरनेट डबल सिंगल है प्लानर एन्ड साइक्लिक पाई मोलिकुलर भनिरहेको छ हो पाई मोलिकुलर भनेको पाई जुन छ पाई बोन्ड कसरी बन्छ त भन्दा पी अर्बिटलको ओभरल्यापबाट तिमीलाई थाहा छ डाइरेक्ट ओभरल्यापबाट भने अर्थात् हेड टु हेड ओभरल्यापबाट कुन बोन्ड बन्छ विद्यार्थी भाइ पनि सिग्मा बोन्ड बन्छ हैन अनि पाई बोन्डको साइड एज ओभरल्यापबाट कुन बोन्ड बन्छ पाई बोन्ड बन्छ भने यहाँ के भन्छ द कन्जुगेटेड प्लानर एन्ड साइक्लिक पाई मोलिकुलर अर्बिटल फर्मड बाई है कन्जुगेटेड प्लानर छ अल्टरनेट डबल सिंगल बोन्ड छ र त्यहाँ पाई मोलिकुलर अर्बिटल फर्म भइरहेछ कसरी भइरहेछ त भन्दा ओभरल्याप अफ पी अर्बिटलको ओभरल्यापबाट बनिरहेछ भने त्योसँग 4n+2 इलेक्ट्रोन हुनुपर्छ जस्तो बेन्जिन छ भने बेन्जिन एरोमेटिक हो कि हैन अर्थात् 4n+2 इलेक्ट्रोनले फलो गर्छ कि नै भन्नको लागि हेर्नु त विद्यार्थी भाइ बहिनी यो भयो पाई जहिले पनि हामीले के बुझ्नुपर्छ एउटा मात्रै बोन्ड छ भने यो सिग्मा बोन्ड हुन्छ दुईटा बोन्ड हुने बित्तिकै एउटा सिग्मा एउटा पाई र ट्रिपल बोन्ड भन्ने बित्तिकै एउटा सिग्मा बोन्ड हुन्छ अनि दुईटा कुन बोन्ड हुन्छ पाई बोन्ड हुन्छ है त यसरी सिग्मा बोन्ड अब हेरौँ त हामीसँग टोटल यहाँ पाई बोन्ड कतिवटा छ विद्यार्थी भाइ बहिनी 1 2 3 हो तीनटा पाई बोन्ड छ अर्थात् एउटा बोन्ड भनेको कतिवटा इलेक्ट्रोनबाट बन्छ दुईटा इलेक्ट्रोनबाट एउटा बोन्ड बनिरहेको हुन्छ त्यसैले हामी के लेख्न सक्छौँ हेर्नु द्याट इज भनेको 4n+2 हो इज इक्वल टु कति इलेक्ट्रोन भयो त 6 पाई इलेक्ट्रोन 2 4 6 यो पाई बोन्डमा दुईटा इलेक्ट्रोन यो पाई बोन्डबाट दुईटा इलेक्ट्रोन यो पाईमा दुईटा इलेक्ट्रोन गर्दाखेरि अब यहाँ हाम्रो आउँछ 4n इज इक्वल टु 4 n इज इक्वल टु कति आयो त विद्यार्थी भाइ पनि 1 हो n भनेको यस्तो इन्टिजर हो जुन के हुन्छ होल नम्बरमा आउनुपर्छ 1 2 3 4 5 6 हो n को भ्यालु 1 2 3 4 5 6 यसरी होल नम्बरमा आउनुपर्छ यसरी होल नम्बरमा आयो भने यसले के गर्यो त हकेल्स रुल फलो गर्यो है द्याट मिन्स बेन्जिन के हो त एरोमेटिक भन्न सकियो अब यसै हाम्रो अर्को कम्पाउन्ड आएर मानव एकछिनको लागि नेफ्थ्यालिन छ है यसलाई भन्छौँ हामी नेफ्थ्यालिन भन्छौँ यसको स्ट्रक्चर बनाएँ मैले यो तीनटा भयो यसरी ल यो हाम्रो नेफ्थ्यालिन भयो अब यसले हकेल्स रुल फलो गर्छ कि नै भन्नको लागि 4n+2 इज इक्वल टु टोटल पाई इलेक्ट्रोनहरु विद्यार्थी भाइ पनि 2 4 6 8 अनि 2 यो गरेर 10 टोटल 10 वटा भयो 4n इज इक्वल टु कति हुन्छ 10 - 2 8 भइहाल्यो त n को भ्यालु कति आयो 2
द्याट मिन्स होल नम्बरमा आयो, यो पनि के हो त हाम्रो एरोमेटिक कम्पाउन्ड हो भन्न सकियो है। यसरी हामीले हकेल्स रुल फलो गर्छ कि गर्दैन भन्ने कुरा हामी के गर्न सक्छौँ त भन्न सक्छौँ। कहिलेकाहीँ विद्यार्थी भाइबहिनीलाई यसरी यो क्वेसन सोधिरहेको हुन्छ, यसरी छ यो प्लस चार्ज दियो है, यस्तै अर्को के दियो, यो माइनस चार्ज दियो, ठिक छ हो। अब यो जुन प्लस चार्ज भएको छ यसको नाम हुन्छ साइक्लो हो, यो साइक्लिक कम्पाउन्ड छ, त्यही भएर साइक्लो कतिवटा कार्बन छ 1 2 3 4 5, त्यही भएर साइक्लो पेन्टा, दुईटा डबल बोन्ड छ डाइइनाइल हो, साइक्लो पेन्टा डाइइनाइल। अब यसको पनि 5 वटा छ साइक्लिक हो, त्यही भएर साइक्लो पेन्टा डाइइनाइल हो। हामीलाई थाहा छ नेगेटिभ चार्ज भएकोलाई हामी के भन्छौँ, एनायन भन्छौँ। यो साइक्लो पेन्टा डाइइनाइल एनायन भयो, यो साइक्लो पेन्टा डाइइनाइल पोजिटिभ चार्ज भएकोलाई हामी के भन्छौँ, क्याटायन। त यो साइक्लो पेन्टा डाइइनाइल क्याटायन भयो हो। अब यो दुईटा मध्ये कुन एरोमेटिक हो भनेर इक्जाममा सोध्यो, हामीलाई थाहा छ रिङ स्ट्रक्चरमा त रिङमा छँदैछ हो। अब 4n+2π मेन चिज है, रिङ स्ट्रक्चर पनि छ, अल्टरनेट डबल सिङ्गल पनि छ, तर 4n+2π इलेक्ट्रोनको रुल हकेल्स रुललाई फलो गर्दैन भने त्यसलाई हामी एरोमेटिक भन्न कदापि पनि मिल्दैन है त। अब यहाँ हेरौँ 4n+2π को हिसाबले हेर्दा 4n+2π यो एउटा पाई दुईवटा इलेक्ट्रोन, यो एउटा पाई दुईवटा इलेक्ट्रोन, दुई कतिवटा इलेक्ट्रोन, 4वटा इलेक्ट्रोन। त 4n कति भयो त्यहाँ 2, n कति आउँछ विद्यार्थी भाइ पनि 1/2 फ्रेक्सनमा आयो, अर्थात् यो एरोमेटिक कम्पाउन्ड होइन। यहाँ हेरौँ त हामी 4n+2 यो दुईटा इलेक्ट्रोन, यो दुईटा इलेक्ट्रोन, यो नेगेटिभ चार्ज भनेको के हो त, गेन अफ इलेक्ट्रोन हो। इलेक्ट्रोन गेन गरिसकेपछि नेगेटिभ चार्ज आएको हुन्छ हो, त्यसले गर्दा यसलाई पनि हामी काउन्टिङ गर्नुपर्छ क्या। यदि यो आएर यहाँ यदि बोन्ड बनाइदिने हो भने यो बोन्ड बन्ने, यो बोन्ड हट्छ, यहाँ बोन्ड बन्छ, यो चार्ज यहाँबाट हट्छ, यो चार्ज यहाँ आउँछ। त्यसले गर्दा यहाँ जुन सुरुमा देखाएको चार्ज छ त्यो चार्ज पनि के हो त, पाई इलेक्ट्रोन नै हो। त्यसैले 2 4 अनि यसलाई पनि 2 काउन्ट गरेर कति हुन्छ 6 हुन्छ। 4n कति भयो 4, n 1। सो साइक्लोपेन्टा डाइइनाइल एनायन इज एरोमेटिक, क्याटायन इज नट एरोमेटिक है। यो क्वेसन पनि कहिलेकाहीँ तिमीलाई इक्जाम्समा आउन सक्छ। अब यसरी हकेल्स रुलको बारेमा मैले केही कुराहरू तिमीहरूलाई भने। अब यहाँ हामीले पढ्नुपर्ने छ हामीले बेन्जिनको बारेमा। यहाँ हामी कसको बारेमा पढ्दैछौँ विद्यार्थी भाइ भने बेन्जिन हो। बेन्जिनको मोलिकुलर फर्मुला C6H6 है। अब यसको स्ट्रक्चर कस्तो हुन्छ त, बेन्जिनको स्ट्रक्चर कस्तो हुन्छ भन्ने विषयमा हैन धेरै डिस्कसनहरू भयो। अनि अब यसमा हेर्ने हो भने कार्बन र हाइड्रोजनको रेसियो लगभग हेर्ने हो भने 1:1 को रेसियोमा छ हैन। कार्बनको पर्सेन्टेज चाहिँ के छ त बढी नै छ। अनि यसले गर्दाखेरि अब यो अनस्याचुरेटेड भइसकेपछि हैन यसले बेन्जिनले के गर्नुपर्ने त भन्दा अनस्याचुरेटेड भइसकेपछि अल्किन एन्ड अल्काइन्स आर अनस्याचुरेटेड हैन। डबल बोन्ड र ट्रिपल बोन्ड भएको कम्पाउन्ड अनस्याचुरेटेड अल्किन र अल्काइनले के गर्छ त एडिसन रियाक्सन दिन्छ। एडिसन रियाक्सन दिन्छ हामीलाई थाहा छैन हैन। CH2 डबल बोन्ड CH2 गर्यौं, यसलाई मैले हाइड्रोजनसँग रियाक्सन गराएँ हो। निकेलको प्रेजेन्स मैले हिट गरेँ भने यहाँ के हुन्छ अनस्याचुरेटेड छ, डबल बोन्ड छ, त्यसले गर्दा एउटा हाइड्रोजन एउटा कार्बनसँग एउटा हाइड्रोजन एउटा कार्बनसँग जोडिन्छ। अब यो याच यहाँ जोडिने बित्तिकै यो कार्बनसँग टोटल 3टा याच हुन्छ CH3, कार्बनको भ्यालेन्सी 4, त्यसले गर्दाखेरि 3टा त कम्प्लिट भइसक्यो। अब एउटा मात्रै बोन्ड भन्छ 4 हो। अब यहाँ हेरौँ C यो 2टा भयो, अर्को याच यहाँ के भयो CH3 हो। यसरी के दिन्छ त एडिसन रियाक्सन दिन्छ भने बेन्जिन पनि अनस्याचुरेटेड भएको कारणले गर्दा अल्किन र अल्काइन जस्तै एडिसन रियाक्सन दिनुपर्ने, बट इट डज नट गिभ एडिसन रियाक्सन है। इट डज नट गिभ्स एडिसन रियाक्सन। विद्यार्थी भाइ पनि के त बेन्जिनले एडिसन रियाक्सन दिएन हैन। बेन्जिनले एडिसन रियाक्सन दिएन। अब एडिसन रियाक्सन नदिइसकेपछि अब यसको स्ट्रक्चर कस्तो हुन्छ भन्ने विषयमा स्टडी हुँदै गयो। एकजना वैज्ञानिक अगस्ट केकुल भन्ने साइन्टिस्टले स्टडी गरिरहेको थिए। गर्दा गर्दा एक दिन उनी के धेरै थाकेको थिए, उनी निदाए। निदाको अवस्थामा उनले के देखे भने एउटा सर्पले आफ्नो मुखले आफ्नै पुच्छर टोकिरहेको छ है। सर्पले मुखले पुच्छर टोकेछ भन्नुको अर्थ त रिङ जस्तो बन्ने भयो, सर्प त डोरी जस्तो हुन्छ, रिङ जस्तो बन्यो। अनि उनले त्यहाँबाट के भने त भन्दा कि स्ट्रक्चर चाहिँ बेन्जिनको यस्तो हुन्छ भनेर चाहिँ उनले पत्ता लगाउँदै गए। सुरुमा उनले के भनेको थियो भने बेन्जिन हैज 2 स्ट्रक्चर, बेन्जिनसँग 2टा स्ट्रक्चर हुन्छ भनेर उनले भनेको थिए हो। यो यसरी एडिसन रियाक्सन नदिने भएको कारणले गर्दाखेरि यसको स्ट्रक्चर चाहिँ कस्तो हुन्छ साइक्लिक रिङ स्ट्रक्चर हुन्छ भन्नेमा चाहिँ गयो हो। साइक्लिक रिङ स्ट्रक्चर हुन्छ भन्ने कुरा कन्क्लुजन भयो। कहाँबाट भयो त इट डज नट गिभ एडिसन रियाक्सन। एडिसन रियाक्सन दिएन। कसको जस्तो अल्किन अल्काइनको जस्तो। अनि साइक्लिकमा पनि अल्टरनेट अब के भयो त यहाँ यसरी डबल
सिंगल डबल सिंगललाई यसरी सबै एउटा एउटा हाइड्रोजन चाहिँ यहाँ यसरी यसरी एउटा एउटा हाइड्रोजन यसरी चाहिँ यहाँ भयो भनेर के गर्यो त एक्सप्लेनेसन गर्यो हो। अब यो पोइन्ट भनेको कार्बन हो, ठीक छ। अब यदि मैले यो कार्बनलाई यहाँ यो कार्बनलाई मैले 1 नम्बर दिएँ भने यो कार्बनलाई 2 नम्बर, यसलाई 3 नम्बर, यसलाई 4 नम्बर, यसलाई 5 नम्बर, यसलाई 6 नम्बर दिएँ। अहिले हेरौँ भने 1 नम्बर र 2 नम्बर कार्बनको बिचमा के छ त डबल बोन्ड छ, 3 र 4 को बिचमा डबल बोन्ड छ, यहाँ 5 र 6 को बिचमा डबल बोन्ड छ। यो उनले स्ट्रक्चर फर्स्ट भन्नु भन्यो अनि उनले अर्को स्ट्रक्चर सेकेन्ड के गरायो भने यस्तो पनि त गर्न सकिन्छ विद्यार्थी भाइ, यता डबल बोन्ड नराखी यता राख्न सकिन्छ। यहाँ डबल बोन्ड भयो भने यो सिंगल भयो, अब यो डबल यो सिंगल, अब यो डबल हो, यसरी यो सबै ठाउँमा हाइड्रोजन छ हैन त विद्यार्थी भाइ पनि, यसरी सबै ठाउँमा हाइड्रोजन आए हो। अब 1 2 3 4 5 अघि के नम्बरिङ। अब अहिले 1 नम्बर र 2 नम्बरको बिचमा डबल बोन्ड छैन, यहाँ 2 र 3 को बिचमा डबल बोन्ड छ, तर यहाँ 2 र 3 को बिचमा छैन। 3 र 4 को बिचमा डबल बोन्ड छैन, यहाँ 3 र 4 मा डबल बोन्ड छ। अर्थात् यसरी यो स्ट्रक्चर सेकेन्ड हुन्छ। बेन्जिन हेज 2 स्ट्रक्चर, केकुल फर्स्ट एन्ड केकुल सेकेन्ड भनेर के गर्यो त भन्दाखेरि केकुलले आफ्नो प्रेडिक्सन दिए। तर अब दुईटा स्ट्रक्चर छ, ठीक छ भन्यो। अब यसको रियाक्सन गराइयो, यसको रियाक्सन कोसँग गरायो, ब्रोमिनसँग रियाक्सन गरायो बेन्जिनको हो। बेन्जिनको ब्रोमिनसँग रियाक्सन गराइसकेपछि बेन्जिनको ब्रोमिनसँग रियाक्सन गराउँदाखेरि पनि दुई किसिमको के आउनु पर्ने त प्रोडक्ट आउनु पर्ने। तर के आयो त बेन्जिन रियाक्ट्स विथ ब्रोमिन एन्ड गिव्स सिंगल प्रोडक्ट, एउटा मात्रै प्रोडक्ट दियो हो। यदि त्यहाँ दुई किसिमको बेन्जिन भएको भए त दुई किसिमको प्रोडक्ट आउनु पर्ने हैन र, तर एक किसिमको मात्रै भयो। त्यसले गर्दाखेरि के आयो त एउटा मात्रै प्रोडक्ट आयो भने दुईटा स्ट्रक्चर हुँदैन भन्ने कुरा भयो हो बेन्जिनको कुरामा। त्यसपछि बल्ल के आयो, रेजोनेन्स थ्योरीको कुरा आयो, रेजोनेन्स थ्योरीको कुरा आयो हो। रेजोनेन्स थ्योरीको कुरा आइसकेपछि त्यहाँनिर के कुरा भयो भने के हुन्छ त, जुन यो हामीले बनाएको पाई बोन्ड छ हैन, यो जुन पाई बोन्ड छ, यो पाई बोन्ड के हुन्छ त विद्यार्थी भाइ भने डिलोकलाइज्ड हुन्छ। यो पाई बोन्ड के हुन्छ, डिलोकलाइज्ड हुन्छ, अर्थात् त्यहाँ रिभल्भ गरिराख्छ हो। यसरी फिक्स ठाउँमा बस्दैन। यो यहाँ छ, यो पाई बोन्ड यहाँबाट शिफ्ट गरेर यहाँ आउने बित्तिकै यो बोन्ड कहाँ जान्छ, यहाँ जान्छ, यो बोन्ड कहाँ जानु पर्यो, यहाँ जानु पर्यो। यसरी यो डिलोकलाइज्ड भइराख्छ, यहीँनिर के भइराख्छ त पाई बोन्ड घुमिराख्छ। त्यसले गर्दाखेरि यो एउटा स्ट्रक्चर हो अनि यसलाई के गर्न सकियो यसरी। अब यो यतातिर आएको बेलामा यो अर्को स्ट्रक्चर र दुईटैलाई मिलाएर रेजोनेन्स स्ट्रक्चर अर्थात् पाई बोन्ड डिलोकलाइज्ड गरेर आउँछ, यसरी घुमेर आउँछ भनेर फाइनली रेजोनेन्स स्ट्रक्चर अफ बेन्जिन के भयो त पत्ता लाग्यो है। यो भयो स्ट्रक्चर अफ बेन्जिनसम्म, ठिक छ विद्यार्थी भाइ पनि। अब केही अर्थो डाइरेक्टिङ मेटा डाइरेक्टिङ ग्रुपहरू पनि हुन्छ हैन, जसले चाहिँ रियाक्सन गर्दाखेरि अर्थोतिर अट्याक गर मेटातिर अट्याक गर भन्ने हुन्छ हैन। अर्थो डाइरेक्टिङ मेटा डाइरेक्टिङको बारेमा पनि म तिमीहरूलाई केही एक्सप्लेनेसन गर्नेछु है त। डाइरेक्टिङ, अर्थो पारा डाइरेक्टिङ, अर्थो पारा डाइरेक्टिङ ग्रुप र अर्को के हुन्छ विद्यार्थी भाइ भने मेटा डाइरेक्टिङ ग्रुप है। अर्को के हुन्छ त मेटा डाइरेक्टिङ ग्रुप। अब यसको बारेमा पनि अर्ग्यानिक केमिस्ट्रीमा एकदमै इम्पोर्टेन्ट रोल छ है, अर्थो पारा डाइरेक्टिङ र मेटा डाइरेक्टिङ ग्रुपको बारेमा। अब हेरौँ विद्यार्थी भाइ पनि अर्थो पारा डाइरेक्टिङ भनेको के हो हैन, मेटा डाइरेक्टिङ ग्रुप भने के हो हैन, यसको बारेमा म भन्दैछु। जस्तो मान म अहिले उभिरहेको छु हो भने बेन्जिनबाटै बुझौँ न ल, बेन्जिन छ हो ठिक छ। अब यहाँ कुनै ग्रुप आएर बस्यो विद्यार्थी, मानौँ एकछिनको लागि OH आएर बस्यो है। अब यहाँ OH आएर बसिसकेपछि अब यो जुन ग्रुप यहाँ बसेको छ यो ग्रुपले डिसाइड गर्छ कि बाहिरबाट जुन अर्को आउने ग्रुप हो त्यो ग्रुप गएर अर्थो पारामा बस्ने कि मेटामा बस्ने। तिम्रो घर हो भने तिमीले भन्छौ नि यो कोठा भाडामा दिने यो कोठा भाडामा नदिने हो। तपाईँ यता यहाँ भाडामा बस्ने मान्छे यहाँसम्म आउने, भाडामा बस्ने मान्छे यता नआउने हैन, तिमी डिसाइड गर्छौ नि। सेम त्यस्तै जुन फङ्सनल ग्रुप हुन्छ यो एरिन ग्रुपसँग, बेन्जिन ग्रुपलाई हामी एरिन ग्रुप पनि भन्छौँ, थाहा होला विद्यार्थीहरूलाई। अब यो OH ले के गर्छ डिसाइड गर्छ कि यो अर्थमा आउने कि पारामा आउने, अर्थो पारामा अथवा मेटामा आउने भन्ने कुरा। यो फङ्सनल ग्रुप जुन हुन्छ फङ्सनल ग्रुपको ठ्याक्कै यो दायाँ र बायाँको जुन पोजिसन छ यो पोजिसनलाई भन्छ हामी अर्थो। यो अर्थो अर्थो ठिक छ। यो फङ्सनल ग्रुप भयो भने दायाँ र बायाँका हातहरू भनेको अर्थो पोजिसन।
यसको ठ्याक्कै जस्ट अपोजिट तलतिर जुन यो खुट्टानिर छ यो भनेको पारा पोजिसन, यो भनेको के भयो विद्यार्थी भयो नि पारा पोजिसन, ठिक छ, यो पारा पोजिसन। र रिमेनिङ जुन छ यो रिमेनिङ अब के भयो त मेटा, रिमेनिङ के भयो त मेटा है। यसरी हामी अर्थो पारा पोजिसन हामी के गर्छौँ छुटाउँछौँ। फर इक्जाम्पल यो एरिन ग्रुप छ ल, मानौँ अहिले हाम्रो यहाँ फङ्सन ग्रुप मैले राखेँ, यहाँ राखेँ भने पनि यो के भयो त अब यसको दायाँ र बायाँ भनेको त यो दायाँ यो त बायाँ भयो, अर्थात् यो दुईटा पोजिसन के भयो अर्थ भयो। यसको ठ्याक्कै अपोजिट त यो पर्छ, यो पारा भयो, यो बचेको अब यो दुईटा के भयो त मेटा भयो। अब यसरी अर्थ पारा र मेटा डाइरेक्टिङ मेटा ग्रुप हामी छुटाउन सक्छौँ। अब अर्थ पारा अर्थात् कस्तो कस्तो ग्रुपले अर्थतिर जा भन्छ त भन्दा आर ग्रुपले OH भयो हैन, अथवा OR भयो, अथवा NH2 भयो हैन, NHR ग्रुपहरू भयो हो, क्लोरिन भयो, ब्रोमिन भयो, आयोडिन भयो एटसेट्रा हो। दिस ग्रुप्स आर अर्थो पारा डाइरेक्टिङ ग्रुप। यदि एरिन ग्रुपसँग यिनीहरू आयो भने यिनीहरूले के गर्छ त अर्थो अथवा पारातिर गएर बस भन्छ है। जस्तो इक्जाम्पल हेरौँ ल, अब किन अर्थो र पारामा जा भन्यो त, अनि त्यसको रिजन पनि हामी बुझौँ। र यो मानव एकछिनको लागि यो के छ बेन्जिन ग्रुप मैले बनाएँ हो, र यहाँ मानव विद्यार्थी भए पनि क्लोरिन आएर बसेको छ हो, मैले क्लोरिन के लेखाएको छु अर्थो पारा डाइरेक्टिङमा लेखाएको छु है। अब यसले किन अर्थो पारामा जा भन्यो त, अब क्लोरिनको बाहिर कतिवटा इलेक्ट्रोन हुन्छ 7वटा, 7वटा मध्ये एउटा इलेक्ट्रोनले यो बोन्ड बनाइसक्यो, अब बाहिर कतिवटा बचेको छ क्लोरिनसँग 6वटा, ठिक छ। अब क्लोरिनसँग के छ यहाँ लोन पेयर अफ इलेक्ट्रोन छ, त्यसले गर्दा यसले के गर्छ आफूसँग भएको लोन पेयर अफ इलेक्ट्रोनलाई दिन्छ हो। अब यो लोन पेयर अफ इलेक्ट्रोन यहाँ आउने बित्तिकै अब स्ट्रक्चरहरू त के हुन्छ यस्तो हुन्छ है। अब हेर्नु त विद्यार्थी भए पनि यो लोन पेयर अफ इलेक्ट्रोन यहाँ आउने बित्तिकै यो एउटा बोन्ड त बनेकै छ आफै पहिले हैन। अब यो लोन पेयर अफ इलेक्ट्रोनले पनि आएर फेरि बोन्ड बनायो, त्यहाँ फेरि बोन्ड बनायो हो। अब के भयो त्यहाँ एउटा बोन्ड अलरेडी पहिला छ, अर्को बोन्ड पनि आएर बन्यो हो, दुईटा बोन्ड भयो। अब क्लोरिनसँग बाहिर कतिवटा भयो 4वटा हो, क्लोरिनसँग बाहिर कतिवटा भयो 4वटा भयो हो। अब हेरौँ त इलेक्ट्रोन दियो नि त हो, त्यसले गर्दा यहाँ के आयो त नेगेटिभ चार्ज आयो, सरी इलेक्ट्रोन दियो त्यसले गर्दा पोजिटिभ चार्ज आयो क्लोरिनसँग। अब यहाँ के हुन्छ यो जुन पोइन्टमा भएको कार्बन हो, यो पोइन्टमा भएको कार्बनको 4वटा बोन्ड पुरा भइसक्यो, यो पोइन्टमा भएको कार्बनको 4वटा पुरा भइसक्यो। अब हेरौँ त 4वटा पुरा भइसक्यो, अब यो डबल बोन्ड हामी यहाँ यसरी बनाउन पाइँदैन कि, किनभने यो कार्बनको कतिवटा पुरा हुन्छ विद्यार्थी भयो भने 1 2 3 4 5वटा हुन्छ। त्यसले गर्दा यसले यसरी लोन पेयर डोन्ट गर्ने बित्तिकै यो फेरि यहाँ माथि के भइहाल्छ सिफ्ट भइहाल्छ, यो यहाँ सिफ्ट भयो। अर्थात् यो बोन्ड भने के हो इलेक्ट्रोन हो, इलेक्ट्रोन लियो, इलेक्ट्रोन लिएपछि के आयो विद्यार्थी भयो भने यहाँ नेगेटिभ चार्ज आयो। अब यो बाँकी दुईटा बोन्ड आफ्नो ठाउँमा जस्ताको जस्तै छ है। अब यसरी यो के हुन्छ त फेरि डिलोकलाइज्ड हुन्छ, डिलोकलाइज भएपछि अब यो के हुन्छ यो जुन बोन्ड छ यो बोन्ड सिफ्ट भयो यहाँ हो, पाई बोन्ड डिलोकलाइज भयो सिफ्ट भयो। सिफ्ट हुने बित्तिकै हेर्नु त विद्यार्थी भयो भने यो आफ्नो ठाउँमा जस्ताको जस्तै छ Cl2 4 प्लस यो सिफ्ट भयो यहाँ, यो सिफ्ट यहाँ आयो हो, यो यहाँ छँदैछ। अब हेरौँ त खाली कहाँ छ डबल बोन्डले टच नगरेको कहाँ छ यहाँ छ, यो चार्ज अब यहाँ सिफ्ट भयो। अब यो बोन्डलाई फेरि यहाँ सिफ्ट गऱ्यो भने त यही स्ट्रक्चर बन्छ। अब यो बोन्डलाई हामी यहाँ सिफ्ट गर्छौँ, हेरौँ त त्यसपछि यो जस्ताको जस्तै छ Cl4 प्लस भइहाल्यो, यो आफ्नो ठाउँमा छँदैछ, यो बोन्ड यहाँ सिफ्ट भयो, यो यहाँ सिफ्ट भइहाल्यो। अब यो चार्ज यहाँ गयो हो, र फाइनली फेरि के हुन्छ विद्यार्थी भयो भने यो चार्ज आफ्नो यहाँ जस्ताको जस्तै बोन्ड बनाउँछ, यहाँ बोन्ड बन्ने बित्तिकै यो जुन अघि लोन पेयरबाट बोन्ड बनेको थियो यो फेरि रिटर्न भयो क्लोरिनसँगै हो। अनि हेरौँ त विद्यार्थी भयो भने यो बोन्ड आफ्नो ठाउँमा छ, यो बोन्ड पनि आफ्नो ठाउँमा छ हैन। अनि यो चार्जले के गर्यो त यहाँ बोन्ड बनाइदियो, त्यो गरेपछि अब यहाँ एउटा मात्रै बोन्ड बन्छ अनि Cl2 4 यो बोन्ड यहाँ फिर्ता भयो रिटर्न 6वटा हो। अब यसरी 1 2 3 4 5 है, यसरी तिम्रो कतिवटा त 5वटा रेजोनेटिङ स्ट्रक्चरहरू बन्यो हो। यसमा हेर्दाखेरिमा अर्थो यो अर्थो पोजिसनमा माइनस चार्ज आयो, पारामा माइनस चार्ज आयो, अर्थोमा माइनस चार्ज आयो। अब बाहिरबाट इलेक्ट्रोफाइलले अट्याक गर्यो, केले अट्याक गर्यो विद्यार्थी भयो भने इलेक्ट्रोफाइल हो। इलेक्ट्रोफाइल भनेको इलेक्ट्रोनको कमी भएको इलेक्ट्रोन लभिङ स्पेसिस हो। इलेक्ट्रोफाइलले अट्याक गर्यो भने त तिमीलाई पैसा खान्छ भने त्यही मान्छेसँग गएर पैसा माग्नु पर्यो नि जोसँग पैसा धेरै हुन्छ हैन र। भने इलेक्ट्रोफाइलले अट्याक गर्यो भने अर्थ र पारा पोजिसनमा यहाँ के छ हेर्नु त नेगेटिभ चार्ज छ, अर्थात् त्यहाँ के छ सफिसिएन्ट एमाउन्टमा इलेक्ट्रोन प्रेजेन्ट छ, त्यसले गर्दाखेरि इलेक्ट्रोफाइल कहाँ जान्छ त अर्थ र पारामा जान्छ। सो दिस ग्रुप्स आर अर्थो एन्ड पारा डाइरेक्टिङ ग्रुप है। त्यस्तै गरेर तिम्रो केही मेटा डाइरेक्टिङ ग्रुपहरू पनि हुन्छ, जस्तो NO2 है, CHO COOH COOR हैन, SO3H
साइनाइड एटसेट्रा है, यिनीहरू के हुन्छ त मेटाडाइटिङ ग्रुप हो। यिनीहरूले के गर्छ त आउने इलेक्ट्रोफाइललाई कहाँ जा भन्छ, मेटातिर जा भन्छ। अब किन जा भन्छ, कसरी जा भन्छ है, यसको बारेमा हामी फेरि नेक्स्ट भिडियोमा एक्सप्लेनेसन गर्ने नै छौँ र बेन्जिनको बाँकी कुरा अब हामी नेक्स्ट भिडियोमा जानेछौँ। हस् त, थ्याङ्क यू।